नमस्कार, लर्निङ सिरिज युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी तपाईलाई कम्प्युटरको डिफ्रेन्ट लोकेसन अथवा ड्राइभहरूबाट डिलिट भएका फाइल्स अथवा डकुमेन्ट्सहरूलाई कसरी रिस्टोर गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। सामान्यतया कम्प्युटरको डिफ्रेन्ट लोकेसन अथवा ड्राइभहरूबाट डिलिट भएका फाइल्सहरू रिसाइकल बिनमा गएर स्टोर हुने गर्दछन्। यदि हामीले कम्प्युटरको कुनै ड्राइभबाट फाइल्स अथवा डकुमेन्ट्सहरूलाई डिलिट गर्यौं भने रिसाइकल बिनमा गएर स्टोर हुने गर्दछन्, जसलाई टेम्पोररी डिलिट पनि भनिन्छ। यदि हामीले कुनै ड्राइभबाट फाइलहरूलाई अथवा डकुमेन्टहरूलाई डिलिट गर्यौं भने ड्राइभबाट टेम्पोररी रूपमा डिलिट हुन्छ र रिसाइकल बिनमा गएर स्टोर हुने गर्दछ। जस्तै यस ड्राइभमा रहेको कुनै एउटा फाइललाई डिलिट गर्यौं भने एउटा फाइल रहेको छ, यो फाइललाई हामीले डिलिट गर्दाखेरि रिसाइकल बिनमा गएर स्टोर हुने गर्दछ। रिसाइकल बिनलाई ओपन गरेर हेर्यौं भने हामीले डिलिट गरेको फाइल रिसाइकल बिनमा गएर स्टोर भएको छ। यदि हामीले रिसाइकल बिनबाट डिलिट गरिएका फाइल्स अथवा डकुमेन्ट्सहरूलाई रिस्टोर गर्न चाहन्छौं भने त्यसको लागि हामीले फाइललाई सेलेक्ट गरेर राइट क्लिक गर्नुपर्ने हुन्छ र रिस्टोरमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी रिस्टोर गर्दा जुन लोकेसनबाट हामीले डिलिट गरेको फाइल रहेको हुन्छ सोही लोकेसनमा गएर रिस्टोर हुने गर्दछ। यसरी हामीले एस ड्राइभबाट फाइललाई डिलिट गरेका थियौं र फेरि रिसाइकल बिनबाट रिस्टोर गर्दाखेरि फेरि सोही लोकेसनमा आएर स्टोर भएको छ। यसरी हामीले कम्प्युटरको डिफ्रेन्ट लोकेसन अथवा ड्राइभहरूबाट टेम्पोररी रूपमा डिलिट गरिएका फाइल्सहरूलाई रिस्टोर गर्न सक्छौं। एउटा फाइल रहेको छ, यसलाई हामीले डिलिट गर्यौं भने रिसाइकल बिनमा गएर स्टोर हुने गर्दछ र रिसाइकल बिनबाट पनि हामीले सो फाइललाई डिलिट गर्यौं भने पर्मानेन्ट रूपमा कम्प्युटरबाट डिलिट हुने गर्दछ। आर यु स्योर यु वान्ट टु पर्मानेन्टली डिलिट दिस फाइल भनेर मेसेज डिस्प्ले भएको छ। यदि हामीले यो फाइललाई डिलिट गर्यौं भने कम्प्युटरबाट पर्मानेन्ट रूपमा फाइल डिलिट हुने गर्दछ। यसरी कम्प्युटरको डिफ्रेन्ट लोकेसनमा रहेका फाइल्स अथवा डकुमेन्टहरू पर्मानेन्ट रूपमा डिलिट भएमा कसरी रिस्टोर गर्ने त्यसको बारेमा तपाईलाई स्टेप बाइ स्टेप गरेर देखाउन गइरहेका छौं। र हामीले त्यसको लागि कुनै एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। जस्तै कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसकेपछि सर्च बक्समा गएर रिक्युबा टाइप गर्नुहोस्। त्यसपछि एउटा लिंक डिस्प्ले हुन्छ जुन डाउनलोड रिक्युबा रिकभर डिलिट फाइल्स फ्री, यो लिंकमा क्लिक गर्नुहोस्। त्यसपछि डाउनलोड फ्री भर्जन, हामीले फ्री भर्जनमा डाउनलोड फ्री भर्जनमा क्लिक गर्ने। डाउनलोड फ्री भर्जनमा क्लिक गरिसकेपछि फ्री डाउनलोडमा क्लिक गर्ने। हाम्रो फाइल डाउनलोड भइरहेको छ र फाइल सेटअप फाइल डाउनलोड भइसकेको छ।